所见。थु के नमिठो चिया बनाएको यस्तो चिया पाएको थिएँ कसले बनाएको यस्तो चिया कामसाम गर्ने ढङ्ग छैन जे मन लाग्यो त्यही गरेर छ ओली जस्तो ओके सरी संसद विघटन भयो प्रधानमन्त्रीले संसद विघटन गरे तराईमा चिसोको कारण मान्छे मरिरहेका छन् हुम्लाको स्याउ काठमाडौँ ल्याउने बाटो छैन 41 वर्ष भयो काठमाडौँमा मेलम्चीको पानी आउँछ भनेको देशका 20% मान्छे आज पनि दिउँसो काम गरेनन् भने बेलुका भात खान पाउँदैनन् यी अनि यस्ता कति धेरै समस्या छन् ती सब समस्याका समाधानको उपाय खोजेर मजाले देश हाँक्नुपर्ने हो प्रधानमन्त्रीले तर गर्दै के छन् संसद विघटन किन वाइ समाज विकासको प्रक्रियामा समाजलाई गाइड गर्नका लागि एउटा गभर्निङ बडी चाहिने रहेछ भन्ने कुरा रियलाइज भएपछि एक्जिस्टेन्समा आएको एउटा एस्पेक्ट हो एउटा संस्था हो सरकार कति ठुलो हुन्छ एउटा देश अनि कति धेरै मान्छे हरेक मान्छेका फरक फरक इन्ट्रेस्ट कसैलाई बाख्रा पाल्नु छ कसैलाई गीत गाउनु छ कसैलाई धान फलाउनु छ कसैलाई डक्टर बन्नु छ अनि कसैलाई युट्युबमा भिडियो बनाउनु छ अनि यी फरक फरक रुचि भएका मान्छेहरूले आफ्नो इन्ट्रेस्टको काम बिना कुनै अवरोध मजाले गर्न पाउन् बिरामी भए कोही भने अस्पताल होस् पढ्न मन लागे स्कुल कलेज होस् जाडो भयो भने लुगा होस् भोक लागे खानेकुरा होस् पैसा चाहिए रोजगारी होस् केहीको कमी नहोस् भनेर सरकार नामको संस्थाको स्थापना भएको हो समस्या पर्यो जनतालाई केही भने केही अप्ठ्यारो आयो देशमा भने ती सब समस्याको समाधानका लागि बनेको हो सरकार तर सरकार गर्दै चाहिँ के छ संसद विघटन अनि पुनर्निर्वाचनको घोषणा सरकार के भन्नु केपी ओलीले गरेका हुन् प्रधानमन्त्री केपी शर्मा ओलीले अनि किन गर्नुभएको त्यसो भनेर सोद्धाखेरि मलाई काम गर्न दिएन नि त्यसैले अरे बाजे तपाईँ काम चाहिँ के गर्दै हुनुहुन्थ्यो किनभने काठमाडौँको धारामा आज पनि राम्ररी पानी आउँदैन कुलमा निस्केको भोलिपल्टैदेखि अघोषित लोड सेडिङ देशव्यापी रूपमा सुरु भइसक्यो हामी तपाईँले ढाँटेको थाहा पाउँदैनौँ जस्तो लाग्छ दिउँसै थाङ्नामा सुताउन खोज्ने मान्छेलाई के गरेको स्कुटी सिक्ने भन्दा त सिकाइदिनु लाग्छ यति साह्रो लाटा चाहिँ छैनौँ कि हामी तर कसलाई थाहा हुनसक्छ ओलीले किन यसो गरेको भनेर प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने यस जनता सुन्नु न त्यो ओलीले संसद विघटन गरे नि किन गरेको होला काम नगरे गरे होला नि मलाई के थाहा कस्तो बेकार मिस्टर गर्नु हुन्छ कुकुरजी सुन्नु नि यो ओलीले जुन संसद विघटन गरे नि त्यो किन गरेको होला किन गरेको होला तपाईँलाई भन्नु त गर्न मन लागेर होला भनेर भन्दै हुन्छ होइन होला भाइ सुन्नु न त्यो ओलीले जुन संसद विघटन गरे नि किन गरेको जस्तो लाग्छ तपाईँलाई के होला किडनी बिग्रेर होला किडनी यस किडनी किडनी नेपालमा चिसोको कारण कठ्याङ्ग्रेर मान्छे मरिरहेका छन् नेपालमा समयमा अस्पताल पुर्याउन नसकेको कारण मान्छे मरिरहेका छन् नेपालमा उपचार खर्च जुटाउन नसकेको कारण पैसा नभएर मान्छे मरिरहेका छन् अनि केपी ओली हुन् किडनीका बिरामी दोस्रोपल्ट किडनी ट्रान्सप्लान्ट गरेर पनि बाँचिरहेका मान्छे र त्यो सुविधा आम मान्छेलाई छैन किनभने किडनीको खरिद बिक्री गैर कानुनी छ नेपालमा किडनीका बिरामीसँग जम्मा दुईवटा मात्रै विकल्प छ मृत्यु अथवा प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री रोजेका हुन् संसद विघटन गराएर ओए के
किडनी ट्रान्सप्लान्ट गरेर आम मान्छे सरह लामो जिन्दगी बाँच्ने प्रक्रिया यति खर्चिलो र यति झन्झटिलो छ कि केपी ओली प्रधानमन्त्री हुँदैन थिए भने स्वयं केपी ओली पनि यो खर्च र झन्झट अफोर्ड गर्न सक्दैनथे। मतलब अनि माधव नेपाल र प्रचण्ड मिलेर आफू विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता गराएर प्रधानमन्त्री पदबाट खुस्काउने सल्लाह गर्दैछन् है भन्ने कुरा बुझ्ने बित्तिकै ओलीले संसद विघटन गराएका हुन् कि। झलक्क हेर्दाखेरि ओलीले आफ्नो प्रधानमन्त्रीको पद जोगाउन त्यसो गरेको हो कि जस्तो देखिन्छ, तर खासमा उनले आफ्नो ज्यान जोगाउन त्यसो गरेका हुन्। केपी ओली वाज नट रनिङ फर द प्राइम मिनिस्टर्स पोस्ट, एक्चुली हि वाज रनिङ फर हिज लाइफ। तँलाई मार्छु भन्छ कसैले भने आफ्नो ज्यान जोगाउन जे पनि गर्न तयार हुन्छ नि मान्छे, जा अब संसद विघटन। अनि हामी के भएका यार, प्रधानमन्त्रीहरूप्रति हाम्रो कस्तो खालको एक्सपेक्टेसन हो? आजसम्म कोही एकजना मात्रै पनि प्राइम मिनिस्टरले केही सिग्निफिकेन्ट काम गरेको कसैलाई याद छ? केपी ओली बाहेक उनले दमकमा एउटा आकाशे पुल बनाएका छन्। प्रधानमन्त्रीले बनाउने होइन के देश, हामी जनताले बनाउने हो। तर देशमा जनतै छैनौँ, कि नेता छौँ कि कार्यकर्ता छौँ। कसैलाई आफ्नो काम गर्नु छैन, सबलाई राजनीति गर्नु छ। शिक्षकलाई पढाउनु छैन, राजनीति गर्नु छ। डक्टरलाई उपचार गर्नु छैन, राजनीति गर्नु छ। किसानलाई खेती गर्नु छैन, राजनीति गर्नु छ। अनि हामी के भएका यार, हामी युवा केही सिपमूलक काम सिकेर पैसा कमाउने, आफ्नो जिन्दगी चलाउने अनि सिङ्गो देश बनाउने योजनामा लाग्नुपर्ने गर्दै के छौँ? क्याम्पस जाँदैछौँ। किन? पढ्न। पढेर के हुने? शिक्षित बेरोजगार। अनि के बन्ने? कार्यकर्ता। समस्या प्रधानमन्त्रीमा होइन, गल्ती प्रधानमन्त्रीको छैन, समस्या हामीमा छ, हामी जनतामा छ। हामीले सही निर्णय लिन नसकेको कामको नतिजा हो आज देशमा मचिराखेको ताण्डव। अनि प्रधानमन्त्रीले संसद विघटन गराएका होइनन् कि, ऐना देखाएका हुन् हामीलाई। यो वैशाख त त्यस्तै हो, 80 सालको वैशाखमा पनि चुनाव हुन्छ भन्ने कुरामा मलाई चाहिँ शङ्कै लाग्छ। भइहालेछ तर कथम कदाचित कुनै दिन चुनाव भने यो संसद विघटन गराएर प्रधानमन्त्रीले तपाईँलाई प्रश्न सोध्दै हुनुहुन्छ, ऐना हेर्नुभयो, अब के गर्नुहुन्छ? मेरो जवाफ त स्पष्ट छ, म अलि समय युट्युबमा भिडियोहरू बनाउँछु र पछि सिनेमा बनाउँछु। तपाईँ के गर्नुहुन्छ?